दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। यो कार्यक्रम समृद्धिमा हामी मुलुकको समृद्धिका लागि भइरहेका प्रयासहरूलाई खोतल्ने प्रयत्न गर्छौं। विशेष गरी स्थानीय तहमा केन्द्रित कार्यक्रम समृद्धिमा हामी कुनै समय स्थानीय तहका विभिन्न ठाउँमा पुगेर त्यहाँ भइरहेको नवीनतम विकासको अध्ययन गर्दै जस्ताको तस्तै भिडियो सामग्रीहरू प्रस्तुत गर्छौं त कुनै समय त्यहाँ भइरहेका गतिविधिहरूलाई अन्तर्वार्ताका माध्यमबाट प्रस्तुत गर्दै आइरहेका छौं। आज हामी रूपन्देही जिल्लाको देवदह नगरपालिकामा केन्द्रित हुनेछौं। हामीसँग नगरपालिकाका प्रवक्ता गणेश डुम्रे आजको अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। प्राइम एचडी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म गणेश डुम्रे मेरो व्यक्तिगत तर्फबाट र देवदह नगरपालिकाको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। तपाईहरु निर्वाचित भइसकेपछिको यो छोटो समयमा नीति कार्यक्रम, बजेट, योजना प्राथमिकीकरण गर्न पनि भ्याइसक्नुभयो। चालु आर्थिक वर्षको प्राथमिकता केलाई दिनुभयो? त्यहाँबाट बहस सुरु गरौँ न। प्राथमिकता पक्कै पनि आम युवाहरूले रोजेको, देशले खोजेको र समृद्धिको आधारको रूपमा हामीले देवदह नगरपालिका समृद्धिको आधारको रूपमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्धिको आधार अन्तर्गत यसैलाई नै प्राथमिकता दिएर नीति तथा कार्यक्रम र बजेट निर्माण गरेका छौँ। ओभरअल भयो। त्यसमध्ये पनि जस्तो यो वर्ष देवदहको लक्ष्य के हो? यो वर्ष देवदहमा हामीले आधारभूत स्वास्थ्य सेवा सञ्चालन गर्ने उद्देश्यले नगरको गौरवको योजनाको रूपमा हामीले नगर अस्पताल सञ्चालन गर्दैछौँ र स्वास्थ्य बिमा कार्यक्रमलाई पनि प्राथमिकता दिएका छौँ। तसर्थ हामीले नगर समृद्धिको आधार अन्तर्गत हामीले स्वास्थ्यलाई प्राथमिकता दिएका छौँ। तपाईहरूले चुनावको बेला जाँदाखेरि हामी शासक होइन सेवकको रूपमा प्रस्तुत हुन्छौँ भनेर एउटा घोषणापत्र बनाउनु भयो। तपाईँहरूको नीति कार्यक्रमले त त्यो बोल्दैन? बोल्छ, नीति कार्यक्रमले नै बोल्छ र हाम्रो व्यवहारले पनि त्यो देखिएको छ। हामी जनताको माझमा शासक होइन सेवक भएर नै काम गर्न खोजिरहेका छौँ, गर्छौँ। अरूभन्दा फरक हुन्छौँ भन्दै गर्दाखेरि त फरक नीति कार्यक्रम पनि ल्याउनु पर्ला नि। हाम्रो नीति तथा कार्यक्रम केही भिन्न पनि छ। जस्तै हामीले नगरको गौरवको केही योजनाहरू छुट्याएका छौँ, जस अन्तर्गत देशव्यापी समस्याको रूपमा देखिएको जुन नदीजन्य पदार्थको जुन दोहन रहेको छ, यो अत्यन्तै केही आशा लाग्दा युवाहरू, केही शिक्षित युवाहरू समेत आफ्नो शैक्षिक गन्तव्यलाई मेटाएर खोलामा आफ्नो भविष्य देखिरहेका छौँ। त्यसलाई निमिट्यान्न पार्नका लागि, त्यो समस्या दीर्घकालीन रूपमा समाधान गर्नका लागि हामीले नीति तथा कार्यक्रममा व्यवस्था गरेका छौँ र वर्षौँदेखि जुन भूमिहीन सुकुम्बासी समस्या रहेको छ, त्यो समस्यालाई पनि दीर्घकालीन रूपमा समाधान गर्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ। नीति तथा कार्यक्रममा पनि त्यो प्राथमिकता दिएका छौँ। कतिपय सडक मर्मतका कुराहरूलाई बनाउने मात्र नभएर समयमै मर्मत गर्ने कुरालाई पनि प्राथमिकता दिएका छौँ। त्यस्तै गरी शिक्षालाई पनि प्राथमिकता दिएका छौँ। तसर्थ अरूको भन्दा हाम्रा कार्यक्रम र व्यवहार भिन्न छन्। तर तपाईँ एउटा युवा नेता, तपाईँले चुनावको बेला पनि मिठो नारा लाउनुभयो, युवाहरूलाई अगाडि बढाउने, युवाहरूलाई गाउँमै स्वरोजगार बनाउने, उद्यमशील बनाउने भनेर। तपाईँ त्यहाँको वडा नम्बर 5 को वडा अध्यक्ष पनि हो। तपाईले कति युवालाई यो वर्ष स्वरोजगार बनाउनुहुन्छ? कति युवालाई सिप सिकाउनुहुन्छ? कि तपाईँको त्यो नारामा मात्रै सीमित हुन्छ? नारामा सीमित हुँदैन, हामी व्यवहारिक हिसाबले त्यसलाई कार्यान्वयन गर्नेछौँ। त्यो अन्तर्गत मैले लक्ष्यमा धेरै ठुलो सपना देखाउने होइन, परिवर्तनको सुरुवात आफैबाट र साना साना कामबाट गर्नुपर्छ भन्ने उद्देश्यका साथमा विशेष गरी हाम्रो कार्यक्रममा पनि युवा उद्यमशीलता प्राथमिकतामा परेको छ, युवा स्वरोजगार कार्यक्रम प्राथमिकतामा परेको छ। जस अन्तर्गत हामीले जस्तै देवदह आफैमा एउटा पर्यटकीय क्षेत्र हो, भगवान गौतम बुद्धको पावन माहौल स्थल पनि हो। त्यो क्षेत्रमा पर्यटकको पनि सम्भावना छ। सँगसँगै अझै सम्भावना भएको कृषि क्षेत्रमा रहेको छ। कृषिमा युवालाई जोड्नुपर्छ भन्ने उद्देश्यका साथमा हामीले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। जस्तै तालिम केवल देखावटी तालिमका लागि बजेट सक्नका लागि मात्रै नभएर साँच्चै नै हामीले कम्तीमा 30 जना युवालाई यो वर्ष तालिमकै माध्यमबाट कम्तीमा हामीले 5-6 लाख रुपियाँको बजेटभित्रै 30 जना युवालाई रोजगारी नै दिने उद्देश्यको साथमा हामीले त्यो कार्यक्रम ल्याएका छौँ। त्यस्तै गरी एउटा हामीले कोलीय शान्ति पार्क भनेर जुन पार्कलाई एउटा पार्कको रूपमा मात्रै विकसित गर्न खोजिएको थियो, त्यो पार्कलाई हामीले एउटा कृषि पार्कको रूपमा त्यहाँका युवाहरूलाई जोड्ने गरी, विशेष गरी उत्पादनमूलक कार्यक्रममा जोडिने गरी त्यो कार्यक्रम अगाडि सार्न खोजिरहेका छौँ। त्यस्तै गरी सम्भाव्यता अध्ययन गर्दा गर्दै र योजना प्राथमिकीकरण गर्दा गर्दै कार्यकाल सिद्धिँदैन। यसभन्दा अगाडिका जनप्रतिनिधिहरूको त लगभग त्यस्तै भयो। त्यस्तो हुँदैन। यहाँलाई म जानकारी गराउँ, आम दर्शकलाई म जानकारी गराउन चाहन्छु। हामी विशेष गरी मेरै नेतृत्वमा म बिहानदेखि साँझसम्म, बिहान 6 बजेदेखि साँझ राति 8, 9, 10 बजेसम्म पनि
जनताको घरदैलो सेवामै र विशेष गरी कसरी तत्काल आउटपुट दिन सकिने खालका कार्यक्रमहरूलाई जोड दिन सकिन्छ भन्ने उद्देश्यका साथमा काम गरिरहेका छौँ। जस्तै हामीले यो तिहार लक्षित गरेर फुल रोपण कार्यक्रम, विशेष गरी करोडौँ मूल्यका फुलहरू तिहारमा हामी दाजुभाइहरूले बाहिरबाट आएको फुलहरू लगाउनु पर्ने बाध्यता छ। त्यसलाई अन्त्य गर्नका लागि र देवदभित्रै आफ्नै स्थानीय पालिकाभित्रै त्यो खालको उत्पादन गर्न सकिने सम्भाव्यताका लागि नै हामीले अहिले पार्क निर्माण गरिरहेका छौँ। त्यस्तै गरी एक टोला जस्तै विभिन्न हामीले जस्तै मेरै वडामा वडा नम्बर 5 मा 21वटा टोल विकास संस्था गठन भएका छन्। प्रत्येक टोललाई एउटा नमुना कार्यक्रम सञ्चालन गर्ने गरी कुनै टोलमा विशेष गरी थारू बस्ती भएको ठाउँमा ढकियाहरू बुन्ने कार्यक्रम, कुनै ठाउँमा हाम्रो एरिया दुधको पकेट क्षेत्र पनि हो, कुनै टोल चाहिँ दुधमा आत्मनिर्भर बन्न सक्छ, कुनै क्षेत्रमा हामीले तरकारी मौसमी र बेमौसमी तरकारीमा युवाहरूलाई जोड्न सकिन्छ, त्यहाँ आत्मनिर्भर बनाउन सकिन्छ। कहीँ फलफुलका बिरुवाहरू उत्पादन गर्न सकिन्छ, फलफुलमा आत्मनिर्भर बनाउन सकिन्छ। कहीँ चाहिँ मकै पकेट क्षेत्र पनि हो, हाम्रो मकै उत्पादन एरिया पनि हो। तसर्थ यी विभिन्न कार्यक्रमहरूको माध्यमबाट पनि आम युवाहरूलाई त्यसमा आकर्षित गर्न सकिन्छ, जोड्न सकिन्छ भन्ने उद्देश्यको साथमै हामी जति सकिन्छ छिटो आउटपुट दिने गरी लागिरहेका छौँ। तपाईँको एउटा चुनावी नारालाई एकपटक सम्झौँ। यो प्रविधियुक्त सेवा हजुर सुरु गर्नुभयो? हामी करिब अबको 1.5 महिनाभित्र हामीले नगरपालिकाभरि 12, हाम्रो नगरपालिकामा 12वटा वडा छन्, 1.5 महिनाभित्र प्रत्येक वडाबाट सेवाग्राहीहरूले प्रविधियुक्त सेवा पाउनुहुन्छ। त्यसमा अनलाइन करका सुविधाहरू, त्यो सबै कुराहरू हामी उपलब्ध गराउँछौँ। त्यो कतिको बजेटमा पनि हामीले त्यसलाई प्राथमिकता दिएका छौँ। हुन्छ कि फेरि झन्झटिलै हुन्छ? त्यो त प्रविधि भनिसकेपछि केही सहज त हुन्छ नि। सुरुमा आम जनतालाई बुझाउन गाह्रो होला, तर बुझ्नुहुन्छ, बुझाउँछ सबै नागरिकहरू। जस्तै हामीले प्रविधियुक्त सेवा अन्तर्गत प्रविधियुक्तै सेवा अन्तर्गत नै हामीले जस्तै पेपरलेस डकुमेन्टेसनका कुरालाई पनि अगाडि बढाएका छौँ। त्यो अन्तर्गत मेरै वडामा पनि मैले त्यो अभियान सुरुवात गरेको छु। जस्तै पहिला पञ्जीकरण अन्तर्गतका कुराहरू कतिपय लिखित निवेदन लानु पर्थ्यो भने अहिले त्यो हामीले हटाएका छौँ। कतिपय कुराहरू हामीले अनलाइनबाट डकुमेन्टेसनका कुराहरू स्वयं म आफै ल्यापटप लिएर अगाडि बसेर सेवाग्राहीहरूका डकुमेन्टेसनका कुराहरू गरिरहेको छु। नगरपालिकाबाट जस्तै यो अनलाइन कर सँगसँगै कतिपय श्रमका अनलाइनका कुराहरू, एमआरपीका अनलाइनका कुराहरू र राष्ट्रिय परिचय पत्रका अनलाइनका कुराहरू हामी नगरपालिकाबाटै निःशुल्क अनलाइन सुविधा उपलब्ध गराएका छौँ। त्यसको लागि घन्टौँ लाइनमा बस्नुपर्ने, ठुलो मूल्य बाहिर तिर्नुपर्ने ती कुराहरूमा हामी प्रविधिमा अगाडि बढिसकेका छौँ। ती कुराहरू लागू भइसकेका छन् र अन्य कुराहरूमा पनि हामी अगाडि बढ्दैछौँ। देवदहको आर्थिक सुशासन, पारदर्शिता, तपाईँ प्रवक्ता पनि हुनुहुन्छ। हजुर, प्रवक्ताको जिम्मेवारी सूचनाहरू स्थानीय तहको लुकाउनेतिर केन्द्रित हुन्छ कि सार्वजनिक गर्नेतिर केन्द्रित हुन्छ? नढाँटी भन्ने यो कुरामा एकदम निर्धक्कका साथमा भन्छु। मलाई लाग्छ आम जनताहरूले पनि निर्वाचित गर्नुको एउटै आधार भनेको गणेश डुम्रे चाहिँ सत्यको पक्षमा बोल्न डराउँदैन, भ्रष्टाचारीका विरुद्ध लेख्न बोल्न डराउँदैन। मेरो सुरुवात पनि म पत्रकार त होइन, तर म पत्रकारिता क्षेत्रमा पनि एउटा सिकारु विद्यार्थी भएको नाताले पनि यी विषयवस्तुहरूलाई समाजको अगाडि ल्याउनका लागि, पत्रकार साथीहरूलाई जानकारी गराउनका लागि मलाई यसमा कुनै डर छैन। लुकाउँदैन यो विषयमा तपाईँ निर्धक्क हुनुहोस्। बरु म प्रवक्ता भइसकेपछि नगरपालिकाका कतिपय विषयवस्तुहरूमा एउटा दबाव समूहहरू बनेका छन्। हामी त्यसलाई अत्यन्तै सकारात्मक रूपमा लिएका छौँ। मिडियाका साथीहरू अत्यन्तै सकारात्मक हुनुहुन्छ, हरेक सूचनाहरू पाइरहनु भएको छ। एउटा छोटो स्मरण गराउँ यहाँलाई पनि, विगतका वर्षहरूमा हाम्रो क्षेत्रको घोषणापत्र के अरे हाम्रो महालेखा परीक्षकको रिपोर्टको बारेमा विशेष गरी स्वतन्त्र अभियन्ताहरू ज्ञानेन्द्र साईहरू गएर बुटोलमा बोलिदिनु पर्थ्यो। देवदह नगरपालिकाको बेरोजु रकम व्यतिथिको बारेमा उहाँहरू बुटोलमा बोलिदिनुहुन्थ्यो अनि हामीले पनि हेर्थ्यौँ, सुन्थ्यौँ, ओहो यस्तो रहेछ भन्ने। तर अहिले त्यो विषयमा म आफैले सामाजिक सञ्जालबाट पत्रकार साथीहरूलाई जानकारी गराइरहेको छु र त्यो विषयमा फेरि जानकारी मात्रै होइन, हामी प्रशासनभित्र बसेर हामी कार्यपालिका बैठकमा त्यो विषयमा छलफल गरेका छौँ। कर्मचारी साथीहरूसँग पनि छलफल गरेका छौँ। आगामी दिनमा त्यस खालका कमी कमजोरी दोहोऱ्याउन नदिने गरी अगाडि पनि बढेका छौँ। तसर्थ सूचना र यो सुशासन चाहिँ हाम्रो मुख्य मुद्दा हो। यो कतिको कार्यान्वयनले निरन्तरता पाउला? पाउँछ। नेताहरू पदमा पुगिसकेपछि, जिम्मेवारीमा बाँधिसकेपछि अपेक्षा गरे जस्ता हुँदैनन् भन्ने आक्षेप लाग्छ नि। तर हामी चाहन्छौँ, किनकि म गणेश डुम्रे एउटा व्यक्ति मात्रै होइन, निर्वाचित जनप्रतिनिधि मात्रै नभएर आम युवाहरूको आशा र भविष्य हामीले गरिएन भने अब कसले गर्ने त? सबैको आशा हामीतर्फ केन्द्रित छ। तसर्थ अपेक्षा गरे भन्दा अझै बढी उपलब्धिपूर्ण नतिजा चाहिँ हामी दिलाउनु पर्नेछ। त्यो दायित्व पनि हो, जिम्मेवारी पनि हो। म त्यसमा समर्पित भएर लाग्छु। लामो समय जनप्रतिनिधि विहीन हुँदाखेरि स्थानीय तह, गाउँघर विशेष गरी यो चाहिँ कर्मचारीहरूले सञ्चालन गरेको बेलामा अनेकन विथितिहरू थिए भनियो। त्यसपछि फेरि करिब 20 वर्षपछि जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो।
के नहोला भनेको 5 वर्षमा खास केही भएन भन्ने खालको पनि भयो। अब फेरि तपाईँहरू निर्वाचित हुनुभएको छ, अब जनताले कस्तो महसुस गरिरहेछन् अहिले? पक्कै पनि यहाँले भन्नुभएको जस्तै जनप्रतिनिधि विहीन हुँदाको अवस्था, एउटा कर्मचारी तन्त्र हाबी भएको अवस्था, त्यसपछि फेरि निर्वाचित भएको 5 वर्षको अवस्था हेर्दै गर्दा म आफूलाई पनि, म एउटा 32 वर्षको युवा, अहिलेदेखि नै म आफ्नो एउटा उद्यमशीलता, आफ्नो पेसालाई छोडेर राजनीतितर्फ किन केन्द्रित भएको त भन्दा आम जनतामा एउटा निराशा छ, जहाँ यो राजनीतिप्रति वितृष्णा छ। युवाहरूले राजनीति भन्ने शब्द सुन्न पनि चाहनुहुन्न। त्यो भएको कारणले त्यसमा केही परिवर्तन ल्याउनुपर्छ। परिवर्तन भनेको बोलेर होइन, भाषणबाट होइन, काम गरेरै देखाउने हो। त्यो तरिकाले हामी अगाडि बढिरहेका छौँ। यसमा त्रिपक्षीय भूमिका हुन्छ। एउटा जनप्रतिनिधिमा नि त्यो खालको भावना हुनु पऱ्यो, म गर्छु भन्ने हुनु पऱ्यो होइन, म कुनै पनि प्रकारको विकृति र विसङ्गति र व्यथितिमा म संलग्न हुन्न, त्यसका विरुद्ध म खरो रूपमा उत्रिन्छु भन्ने खालको जनप्रतिनिधि हुनु पऱ्यो एक। र अर्को त्यो जनप्रतिनिधि ल्याएको एउटा स्पष्ट मिसन भिजनमा साथ दिने कर्मचारी तन्त्र पनि हुनु पऱ्यो र आम जनताको अपेक्षा पनि फेरि त्यही अनुसार हुनु पऱ्यो। जस्तै म थोरै हजुरलाई उदाहरण दिउँ, हामी निर्वाचित भएर आइसकेपछि यो 3 महिनाको बिचमा हामीले सम्वेकले आउने बित्तिकै हामीले बजेट निर्माण गर्न पायौँ। तर हाम्रो अपेक्षा, हाम्रो आशा एकातिर, जनताको अपेक्षा अर्कोतिर भयो भने म्याच खाँदैन। जस्तै हामीले यो बिचमा जति पनि विकासका कामहरू देखिरहेका छौँ, एकदम वितरणमुखी बजेट देखिरहेका छौँ। 1 लाखका, 50,000 का, 20,000 का, 10,000 का, 5 लाखका योजनाहरू अगाडि बढिरहेका छन्, जसको कारणले गर्दा हामीले कुनै पनि आउटपुट देखिने खालको कार्यक्रम देखाउन सक्दैनौँ, पाउनु र पाएका पनि छैनौँ। तसर्थ हामीले अहिले देखिने खालको, अहिले गौरव गर्न लायकको खालको 5 वर्षमा यो खालको एउटा उद्योग चल्यो, यो खालको प्रोजेक्ट चाहिँ बन्यो है भन्ने खालको योजना देखाउने गरी हामी अगाडि बढिरहेका छौँ। तर आम जनताको अपेक्षा पनि साना साना, जस्तै एउटा बुवाले आफ्नो छोरालाई लाख, 1.5 लाख, 2 लाख रुपियाँ खर्च गरेर विदेश झोला बोकाएर पठाउँदै गर्दा उहाँको नगरपालिकासँग, स्थानीय सरकारसँग उहाँको विकासमा माग केमा हुन्छ त भन्दा घर अगाडिको बाटो पिच भइदिए हुन्थ्यो, नाला भइदिए हुन्थ्यो, खानेपानी आइदिए हुन्थ्यो। हो, स्वाभाविक रूपमा अपेक्षा हुनु स्वाभाविक छ होइन। त्यति मात्र नभएर अधिकांश व्यक्तित्वहरू के छ भने एउटा समूह निर्माण गर्ने, समूह दर्ता गर्ने, अनि त्यो समूहको नाममा एउटा भवन चाहियो भन्ने होइन। त्यो खाली मस्तिष्क र खाली भवन एउटै हो जस्तो लाग्छ कि मलाई। कति धेरै भवनका संरचना, अनि कर्मचारी तन्त्र पनि त्यतैतिर हाबी हुन खोज्ने, किनकि त्यो भवन संरचनादेखि लिएर कतिपय ती विविध कामहरूमा खै के उपलब्धि हुँदो रहेछ कुन्नी, त्यो भएको कारणले गर्दा तिनै कार्यक्रममा उहाँहरू पनि बढी आकर्षित हुने। यो कारणले गर्दा देखिने खालको उत्पादनमूलक कार्यक्रम केही पनि देखेको छैन। हामी खुर्सानी हेरौँ, हामी प्याज हेरौँ, टमाटर हेरौँ, जुन चिज आफ्नै घरमा एउटा गमलामा फलाउन सकिन्छ, तर पनि हामी विदेशीसँग परनिर्भर भइरहेका छौँ। त्यो खालका कार्यक्रमहरू आएका पनि छैनन् र देखिने गरी त्यो गौरवको योजनाहरू हामीले सञ्चालन गर्न पनि सकेका छैनौँ। तसर्थ आम जनताको अपेक्षा के हुनु पर्यो त भन्दा मेरो घर अगाडिको बाटो पिच गराउनुभन्दा पहिला मेरो समाजका 2-4 जना युवाहरूलाई रोजगार दिने गरी कार्यक्रम मैले माग गर्नुपर्छ है भन्ने एउटा त्यो चेतना पनि आउनु पर्छ। त्यसको सुरुवात तपाईँको वार्डबाट हुन सक्छ देवदह? हुन्छ, हामी त्यो गर्छौँ। र अहिले मैले जस्तै अघि नै पनि जानकारी गराएँ, हामीले 21वटा टोल विकास संस्था गठन गर्दै गर्दा टोल विकासमा गएर हामीले त्यहाँ कामा समूह, युवा समूह, टोल विकास हरेकलाई भनेका छौँ। जस्तै यही वर्षमा मैले मेरै वडामा र नगरले पनि धेरै जसो हामीले बाटो पिचको योजना राखेकै छैनौँ। अत्यावश्यक मानवीय सेवा समस्या भएका ठाउँहरूमा हामीले इन्टरलक लगाउने कुराहरूलाई जोड दिएका छौँ। होइन भने ठुला योजनाहरू हामीले पिच अन्तर्गत र भवन निर्माणमा हामीले राखेकै छैनौँ। योचोटि मैले वडामा पनि राखेको छु। विकास पनि आवश्यकता छ नि त? पूर्वाधार विकास आवश्यक छ। एकजना विज्ञज्यूले भन्नुभएको थियो कि हामीले नेपालमा माटोमाथि लगानी धेरै गऱ्यौँ तर मान्छेमाथि लगानी अलिक कम गऱ्यौँ। तसर्थ अब माटोमाथि भन्दा पनि पूर्वाधार आवश्यक हो, तर आवश्यक पूर्वाधारलाई प्राथमिकता दिएर त्योभन्दा बढी मान्छेमा सृजनशीलता, सिप विकास गर्न चाहिँ आवश्यक छ। तपाईँको वार्ड विशेष त तपाईँले यो 5 वर्षको कार्यकाल व्यतीत गरिरहँदा हजुर कस्तो बनाएर छोड्नुहुन्छ? सबैभन्दा मुख्य कुरा त वडा कार्यालयबाट प्रभाव हुने सेवामा चुस्त दुरुस्त र घन्टौँ लाइनमा बस्नुपर्ने, आएर फर्किनु पऱ्यो, यो भएन त्यो भएन, सचिव हुनु भएन, कर्मचारी हुनु भएन, वा यो डकुमेन्टेसनमा समस्या भयो भन्ने कुरा चाहिँ मेरो वडाबाट त्यो सुन्नु पर्दैन। किनकि अहिले पनि हामीले जस्तै भन्दा सामान्य लाग्छ तर पनि आम पब्लिकको लागि त्यो अलिक धेरै हट टच हुने खालको हुँदो रहेछ। जस्तै हामीले वडा कार्यालयमा हेर्दा 5 रुपियाँको फोटोकपी हो, तर त्यो 5 रुपियाँको फोटोकपी गर्नको लागि सेवा गरे 50 रुपियाँ खर्च गरेर बजारसम्म जानुपर्ने जुन समस्या छ त्यसलाई चाहिँ हटाएका छौँ। वडा कार्यालयबाट वडाभित्रको सेवा प्रयोजनका लागि हामीले फोटोकपी सेवा निःशुल्क गरेका छौँ। त्यस्तै गरी हामी निर्वाचित जनप्रतिनिधिमध्ये अध्यक्ष त स्वतः वडा कार्यालयमै हुनुहुन्छ, त्यसबाहेक अरू निर्वाचित भएका 4 जना सदस्यहरूलाई हामीले रोटेसन गरेर हरेक दिन 1 जना निर्वाचित जनप्रतिनिधि चाहिँ 10 बजेदेखि 2 बजेसम्म वडा कार्यालयमा उपस्थित हुनुहुन्छ। उहाँहरूले सेवाग्राहीहरूको, आम पब्लिकहरूको सेवाहरूमा डकुमेन्टेसनमा सहयोग गर्नुहुन्छ।
यसले पनि धेरै सहजता तपाईँको वार्डमा मात्रै हो कि नगरपालिका वडामा हाम्रो वडामा लागू भएको छ। धेरैजसो वडाहरूमा अहिले युवा चाहिँ सुरुवात गर्नुभएको छ। जस्तै अहिले वृद्ध भत्ताका नवीकरणका कामहरू अहिले चलिरहेको अवस्था छ। त्यो वृद्ध लगभग 12वटै वडा कार्यालयहरूमा त्यो सेवा चाहिँ जनप्रतिनिधि स्वयं आफै उपस्थित भएर उहाँहरूसँग अतिरिक्त शुल्क कुनै पनि नलिइकन त्यो सेवा चाहिँ सबै वडा कार्यालयबाट प्रभाव भएको अवस्था छ भने हाम्रो वडा कार्यालयबाट विशेष गरी जस्तै हामीले कतिपय कुरा वडा कार्यालयभित्र वा प्रशासनभित्र राजस्व शुल्क चाहिँ अत्यन्तै कम लाग्ने, तर बाहिर जुन डकुमेन्टेसनको चार्जहरू हुन्छ निवेदन अतिरिक्त शुल्कहरू त्यो चाहिँ अत्यधिक लाग्ने भएको कारणले गर्दा र हामी आफू पनि डिपेन्डेबल बन्नुपर्छ हैन, कति परनिर्भर बन्ने हैन। सामा हामी डिग्री पढेको छ हैन, अहिलेको यङ जेनेरेसन मलाई लाग्छ 10 क्लास लगभग पास गरेको अधिकांश हुन्छ, 90% हुनुहुन्छ हैन। त्यो खालको शिक्षा पनि गाउँ गाउँमा पुगेको पनि छ, तर पनि एउटा निवेदन लेख्नुस् भन्दा निवेदन नलेख्ने, अतिरिक्त शुल्क तिर्नुपर्ने, अनि फेरि गुनासो गर्नुहुन्छ है यत्रो सेवा शुल्क लाग्यो भन्ने त्यो बाध्यतालाई हटाउनको लागि हामीले निवेदनका फर्मेटहरू वडा कार्यालयबाट उपलब्ध गराएका छौँ। लेख्न सक्ने व्यक्तित्वहरूको लागि सेवाग्राहीहरूलाई स्वयं आफै त्यो फर्मेट भर्नका लागि नै हामी सिकाउँछौँ र नसक्नेहरूको लागि निर्वाचित जनप्रतिनिधि त्यहाँ उपस्थित हुनुहुन्छ, उहाँले सहजीकरण गर्नुहुन्छ। त्यो बाहेक त्यो पनि हामीले दिन सकिएन भने अनि बल्ल न्यूनतम 50 रुपियाँ शुल्क तिरेर मात्रै निवेदन भराउने व्यवस्था गरेका छौँ। यसले पनि सेवाग्राहीमा ठुलो खालको सन्तुष्टि, हेर्दा यो ठुलो चिज त होइन नि त, सानो मसिनो चिज हो, तर पनि सेवाग्राहीहरू यसले अलिक सकारात्मक प्रभाव पारेको छ। कतिपय सेवाग्राहीहरू जस्तै वृद्ध भत्ताकै कुरा गरौँ, जो वडा कार्यालयसम्म धाउन सक्नुहुन्न, अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, रोगी हुनुहुन्छ, घरमै हुनुभएकोलाई हामीले प्रत्येक टोलमा टाइम नै छुट्याएर प्रत्येक टोलमै गएर घर घरमै त्यो सेवा पनि उपलब्ध गराएका छौँ। र हजुरले भने जस्तै अबको 5 वर्षभित्र जस्तै देवदहभित्र खानेपानीको शुद्ध पिउने पानीको समस्या छ, त्यो पानीको समस्यालाई हामीले देवदह खानेपानी संस्थाकै माध्यमबाट वडा कार्यालयले सहकार्य गरेर हामीले त्यसलाई हटाउनेछौँ, शुद्ध पानी पिउने व्यवस्था गराउनेछौँ। त्यस्तै गरी हाम्रो वडाभित्र विशेष गरी नमुना एउटा विद्यालय छ, त्यो विद्यालयलाई हामीले हाम्रो घोषणापत्रमा नै राखेका छौँ। 3 वर्षभित्र रूपन्देही जिल्लाकै एउटा उत्कृष्ट नमुना विद्यालयको रूपमा अगाडि सार्ने गरी यही वर्ष हामीले वडाकै बजेटभित्र मध्येबाट कक्षा 5 सम्म पढ्ने, किनकि 5 सम्म पढ्ने भनेको रहर भए पनि त्यो बाध्यताकै कारणले गर्दा आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा सामुदायिक विद्यालयमा पढाउने अभिभावकहरू हुनुहुन्छ। आर्थिक अवस्था अत्यन्तै कमजोर भएका दिनभरि मजदुरी गरेर साँझ त्यो रकम प्राप्त गरेर बालबालिकालाई शुल्क तिरेर पढाउने अभिभावकहरूलाई निःशुल्क पढाउन पाउनुपर्छ भन्ने उद्देश्यको साथमा वडाले रकम विनियोजन गरेर हामीले यो साउनबाट लागू हुने गरी 5 कक्षासम्म चाहिँ पुनः इङ्ग्लिस मिडियमका नेपाली मिडियमका दुवै विद्यार्थीलाई निःशुल्क गरेका छौँ। आगामी 3 वर्षभित्र माविसम्मै हामी त्यो शिक्षालाई पूर्ण रूपमा हाम्रो वडाभित्र चाहिँ निःशुल्क गर्छौँ। अनि अहिले एउटा लहर चलेको छ मोन्टेसोरी शिक्षा भन्ने, आम अभिभावकलाई रहर पनि हुन्छ, हाम्रो पनि बालबालिका बोर्डिङमा पढेका बालबालिका जस्तै टाइबेड लाएर होइन एउटा पहेँलो गाडी चढेर विद्यालयसम्म पुगुन् र बोर्डिङकै शिक्षा लिउन् भन्ने त्यो शिक्षा चाहिँ हामीले सामुदायिक विद्यालयबाटै प्रभाव गर्नेछौँ। आगामी 3 वर्षभित्र चाहिँ हामीले त्यस्तै खालको नमुना मोन्टेसोरी शिक्षा चाहिँ बालबालिकालाई उपलब्ध गराउनेछौँ। पूर्वाधार अन्तर्गत हामीले बाटो बनाउने मात्र नभएर समयमै भत्केका बाटोलाई मर्मत गर्ने कार्यलाई पनि अगाडि बढाउनेछौँ। त्यस्तै गरी कृषकहरूलाई एउटा सम्मानित पेसा वडा नम्बर 5 भित्र कृषि उद्यमशील वा कृषि व्यवसाय गर्दै गर्दा पेसा अँगाल्दै गर्दा एउटा सम्मानित पेसा हो भन्ने पेसाको रूपमा अगाडि सार्नेछौँ। किनकि यो योजना हामीले पहिल्यै पनि एउटा टाई लगाउनेहरूले पनि गाई पाल्न जान्नुपर्छ, कलम चलाउनेहरूले पनि मलम उत्पादन गर्न सिक्नुपर्छ भन्दै हिजो वक्तित्व कलामा बोल्दै आएको म एउटा विद्यार्थी भएको हिसाबले पनि त्यो खालको जे बोलेको छ त्यो चाहिँ अब व्यावहारिकमा लागू गर्नेछौँ हामीले। जस्तै एउटा कार्यक्रम पनि लागेका छौँ, जस्तै कृषकहरूलाई सम्मान हुने गरी एउटा राहत हुने गरी कोही कृषकहरूले सिँचाइ जस्तै यो मोटरहरू जोड्नुहुन्छ भने त्यसमा चाहिँ हामीले निःशुल्क कृषि मिटर पनि उपलब्ध गराउनेछौँ, बिउ बिजनहरूमा अनुदान दिनेछौँ। जस्तै कृषकहरूलाई अहिले अत्यन्तै महँगो त्यो परालहरू दानाहरू किन्नुपर्ने छ, हामी योजनामा राखेका छौँ। त्यो परालको विकल्पमा लामो योजना सुनाउँदै गर्दा म थोरै सक्छु सरी मैले जस्तै परालको विकल्पमा हामीले धानको बिउ बाँडेर किसानको समृद्धि हुन्छ र भने त्यहीँबाट मात्रै समृद्धि चाहिँ हुँदैन, तर किसानको लागि एउटा राहतका कार्यक्रम चाहिँ त्यो हो। त्यो किसानलाई म कसरी समृद्ध हुन सक्छु भने अहिले कस्तो छ भने सम्बन्ध जस्तै कृषकलाई दिनरात मेहनत गर्नुभएको छ, तर पनि जति मात्रामा गाई भैँसीबाट दुध पाउनुपर्ने उहाँले पाउनु भएको छैन। कि कृषकलाई के थाहा छैन भने कुन घाँस खुवाउँदाखेरि दुधालु हुन्छ, दुध उत्पादन बढ्छ। जस्तै कतिपयले बाख्रा पालन गर्नुभएको छ, कुन चाहिँ दाना खुवाइयो भने कुन चाहिँ घाँस खुवाइयो भने उसको मासु बढ्छ भन्ने कुरा थाहा छैन। त्यो अभियान चाहिँ हामीले चलाउँछौँ। जस्तै अहिले हामीले यो रिटर्निङ फेडरेसन विदेशबाट फर्किनु भएका युवाहरूलाई लक्षित गरेर अहिले म यो कार्यक्रममा बोल्दै गर्दा पनि त्यो तालिम सञ्चालन भइरहेको छ, 1 महिना तालिम, पशुपालनसँग सम्बन्धित तालिमहरू। त्यसरी पनि कृषकलाई सम्मान पनि गर्ने र युवालाई फेरि कृषितर्फ जोड्ने पनि काम गर्छौँ। जस्तै अत्यन्तै महँगोमा परालहरू दानाहरू खरिद गर्नुभएको छ, उहाँहरूलाई हामीले बहुवर्षीय घाँस रोपण कार्यक्रममा संलग्न गराउनेछौँ, जसले गर्दा
त्यो परालको विकल्प चाहिँ घाँस हुनसक्छ। त्यो चाहिँ हामी वडाबाटै रकम विनियोजन गरेर त्यतातिर पनि आकर्षित गर्नेछौँ। देवदहको समग्रमा समृद्धिको आधार के हो? समग्रमा देवदहको समृद्धि, देवदह आफैमा एउटा ऐतिहासिक भगवान् गौतम बुद्धको पावन माहुली स्थल पनि हो। तसर्थ लुम्बिनीसँग जोडिएको एउटा बुद्ध सर्किट अन्तर्गतको क्षेत्र पनि हो त्यो। उत्तरमा माथागढी किल्ला रहेको छ जुन पाल्पा जिल्ला छ, पूर्वमा नवलपरासीको सिमाना रहेको छ, पश्चिममा हाम्रो ओमसतिया, दक्षिणमा ओमसतिया रहेको छ भने पश्चिममा बुटोलको लाल किल्ला अन्तर्गत त्यो क्षेत्र रहेको छ। आफैमा रमणीय ठाउँ छ देवदह र त्यसको समृद्धिको आधार अन्तर्गत हामीले आम जनताको जीवनस्तरमा परिवर्तन हुने गरी सबभन्दा मुख्य मुद्दा हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार यसरी चाहिँ अगाडि सारेका छौँ। अब कति सम्भव छ यो जुन देवदहको समृद्धिका लागि तपाईँहरूले घोषणापत्रमा जति ल्याउनु भयो, जति यो वर्षको नीति कार्यक्रममा ल्याउनु भयो, यी सबै कुरालाई स्थानीय तहबाटै सम्बोधन गर्न कति सम्भव छ र माथिल्लो प्रदेश या सङ्घ सरकारसँग यहाँहरूको समन्वय कस्तो छ? पक्कै पनि हामीले विगतदेखि भन्दै आएको कुरा पनि हो। म चुनावी मैदानमा जाँदै पनि सोच छ भने लगानीका लागि स्रोत आवश्यक हुँदैन, स्रोत त हामी आफै व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यको साथमा हामीले यही वर्षकै बजेटमा र नीति तथा कार्यक्रममा एउटा कुरा के जोडेका छौँ भने अलि नवीनतम कार्यक्रम यो देशको कहीँ पालिकाहरूले सुरुवात गर्नुभएको छ। हाम्रो नगरपालिकाको आम्दानीको मुख्य स्रोत भनेको नदीजन्य पदार्थ। धेरै आम युवाहरूले भर्खरै एकदम आशा लाग्दा शैक्षिक व्यक्तित्वहरूले समेत आँखा खोलामै लगाउनु भएको छ, आफ्नो भविष्य नै खोलातर्फ देख्नु भएको छ। त्यहाँबाट कतिपय विकृति पनि भइरहेको छ। त्यसलाई नियन्त्रण गर्ने उद्देश्यका साथमा र नगरपालिकालाई आन्तरिक सोहीमा स्रोतमा चाहिँ मजबुत बनाउनुपर्छ भन्ने उद्देश्यको साथमा हामीले नदीजन्य पदार्थहरूको प्रशोधन केन्द्र खोल्ने भनेर हामीले बजेट नै विनियोजन गरेका छौँ। यसबाट हाम्रो एउटा टेन्टेटिभ अनुमान चाहिँ हामीले नगरपालिकाको झन्डै 50-52 करोड आम्दानी चाहिँ हामीले आन्तरिक नदीजन्य पदार्थहरूको व्यवस्थापनबाट गर्न सकिन्छ वार्षिक रूपमा भने अहिले हाम्रो 6-7 करोड मात्रै रहेको छ। यसलाई हामीले 50-52 सम्म पुर्याउन सकिन्छ। त्यसबाट फेरि अर्कोतर्फ आम देवदहवासीलाई पनि यसले राहत दिन्छ। कसरी त भन्दा जस्तै नदीजन्य पदार्थ अन्तर्गत ढुङ्गा, बालुवा, गिट्टीहरू जुन अहिले प्रति टाली 4000, 4500, 5000सम्म ढुङ्गा बिक्री भइरहेको छ भने यदि नगरपालिकाले आफ्नो स्रोतबाट व्यवस्थापन गरेर कहीँ डम्पिङ गराएर स्टक राखेर नगरपालिकाले कर्मचारी व्यवस्थापन गरेर न्यूनतम राजस्व लिएर त्यो हामीले आम पब्लिकलाई दिन थाल्यौँ भने मलाई लाग्छ प्रति ट्र्याक्टर हामीले 1200 देखि 1500 मा आम पब्लिकलाई दिन सकिन्छ। आज 4500 देखि 5000सम्म खरिद गरेको ढुङ्गा हामीले 1200 देखि 1500 मा दिन सकिन्छ भने त्यही एउटा आन्तरिक स्रोत हामीले ठुलो एउटा राजस्वको अन्तर्गत लिन सकिन्छ भने त्यही आन्तरिक स्रोतलाई एउटा विकास बजेटको रूपमा पनि लिन सकिन्छ। त्यस्तै देवदह क्षेत्रभित्र एउटा ठुला सामुदायिक वनहरू रहेको छ, एउटा वनहरूको एउटा केन्द्र हब नै रहेको छ। त्यसलाई उत्पादनसँग जोड्ने गरी जसरी अहिले धरानमा सुरुवात भएको छ नि, खाली जङ्गलमा आँपहरू, लिचीहरू, कागतीहरू लगाउने होइन, आम पब्लिकले सोध्दै गर्दा कसले खाला भन्दा पनि भोलि बाँदरले खायो भने त्यो बाँदर त्यहीँ डिपेन्डेबल हुन्छ नि त, गाउँमा प्रवेश गर्दैन नि त। त्यो लक्ष्यको साथमा हामीले वनलाई उत्पादनसँग जोड्ने गरी विभिन्न जडीबुटीहरू उत्पादन गर्ने, फलफुलहरू उत्पादन गर्ने र वनजन्य पदार्थहरूलाई पनि सही तरिकाले हामीले यदि त्यसलाई बिक्री वितरण गर्न सकियो भने त्यो पनि एउटा आन्तरिक राजस्वको स्रोत बन्न सक्छ। तसर्थ स्रोतमा मलाई समस्या हुन्छ जस्तो लाग्दैन। त्यो बाहेक प्रदेश र केन्द्रबाट आएका स्रोतहरूलाई पनि हामीले सही तरिकाले परिचालन गर्न सकियो भने हामीले सोचेको लक्ष्य गन्तव्य भेटाउन सकिन्छ। अहिले सरसर्ती हेर्दै गर्दा अहिलेको पुँजीगत खर्च जुन अहिलेको जुन प्रशासनिक खर्च अत्यन्तै डरलाग्दो छ। यही रेसियोमा त्यो हाम्रो नगरपालिकाको मात्र होइन समग्र स्थानीय सरकारको र प्रदेशको केन्द्रको पनि हेर्दा हामीले कहिलेकाहीँ तपाईँहरूले नै उजागर गर्नुहुन्छ पत्रकारिताको क्षेत्रबाट डरलाग्दा समाचारका शीर्षकहरू आइरहेका हुन्छौँ, करोडौँ अरबौँका भ्रष्टाचारका कुराहरू र प्रशासनिक खर्च अत्यधिक छ। हाम्रै नगरपालिकामा हेर्दाखेरि विकास बजेट अत्यन्तै न्यून रहेको छ, प्रशासनिक खर्चको बजेट अत्यन्तै बढिरहेको छ। यसलाई हामीले बिस्तारै न्यूनीकरण गर्दै जानुपर्छ। आवश्यक कर्मचारी व्यवस्थापन गर्ने, आवश्यक नभएका कर्मचारीलाई डराएर हुँदैन, यसमा राजनीति सोचेर पनि हुँदैन। आवश्यक कतिपय अवस्थामा कटौती गरेर नै जान सक्नुपर्छ र सक्षम योग्य कर्मचारीहरू र कतिपय अवस्थामा कर्मचारीलाई पनि मोटिभेट गरेर काम गर्न सकिन्छ। अहिले हामीले पालिकामा कर्मचारीहरूबाट पनि अत्यन्तै सकारात्मक साथ चाहिँ पाएका छौँ। त्यो योजनाका साथमा हामीले सोचेको लक्ष्य गन्तव्य चाहिँ हामी भेटाउनेछौँ। तपाईँ लगायत त्यहाँको बहुमत नेकपा एमालेको सूर्य चिन्ह लिएर जित्नेहरू हुनुहुन्छ। हजुर, देवदहमा बहुमतको दम्ब र विवेकको गन्ध कतिको छ? त्यस्तो हुँदैन, किनभने हिजो हामी निर्वाचनको मैदानमा जाँदै गर्दा आम पब्लिकको माझमा एउटा पार्टीगत रूपमा त जानु पऱ्यो, झन्डा लिएर जानु पऱ्यो। त निर्वाचित भइसकेपछि हामी 5 वर्षको लागि आम जनताको साझा निर्वाचित जनप्रतिनिधि हो। तसर्थ काम गर्ने सन्दर्भमा, बजेट विनियोजन गर्ने सन्दर्भमा, योजना ल्याउने सन्दर्भमा, सेवाग्राहीहरूका सेवा प्रवाह गर्ने सन्दर्भमा कहीँ कतै पनि राजनीतिक गन्ध हामी दिने छैनौँ। यो विषयमा
आम जनतालाई हामी ढुक्कको साथमा निर्धक्कको साथमा हामीले ल्याएका योजनाहरू विकासका योजनाहरू भिजनहरू हामीले गर्ने कामहरूबाटै उहाँहरू विश्वस्त हुनुहुन्छ। 5 वर्षपछि फेरि राजनीतिक मैदानमा जाउँला। अहिले हामीले जनताको साझा आँगनमा बसेर एउटा साझा जनप्रतिनिधिको रूपमा सेवा प्रवाह गर्नेछौँ। तपाईँहरूले उठाएका एजेन्डाहरूमा स्थानीय सरकारवाला राजनीतिक दल लगायतको भूमिका चाहिँ कस्तो छ? उहाँहरूको अत्यन्तै सकारात्मक भूमिका रहेको छ। कतिपय दबाव समूहहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, उहाँहरूले यो जेनेरेसनलाई पनि गरेन भने, यो टिमले पनि गरेन भने निर्वाचित जनप्रतिनिधिहरूलाई पनि फेरि अर्को दबाव समूहको जरुरत छ। यसले सकारात्मक भूमिका चाहिँ निर्वाह गर्छ हैन। जस्तै नागरिक समाज भयो, कति सामाजिक सञ्जालमा बौद्धिक व्यक्तित्वहरू जोडिनु भएको हुन्छ, उहाँहरूले पनि यो विषयमा जस्तै महालेखाको परीक्षाको विषयमा जुन रिपोर्टहरू आयो, त्यो रिपोर्ट कहाँ पुग्यो, के भयो, यसको बारेमा के भइरहेको छ हैन, त्यो मलाई 1 घण्टा पनि उहाँहरूलाई इन्फर्मेसन दिँदा ढिलो भयो कि जस्तो लाग्छ। त्यो दबावले चाहिँ सकारात्मक काम गरिएको छ। कतिपय हामी कार्यपालिका बैठकमा बस्दै गर्दा त्यो विषयहरू उठान गर्दै गर्दा एजेन्डाको बारेमा हामी बोल्दै गर्दा हामी बाहिरी दबाव समूहहरूलाई देखिरहेका हुन्छौँ, आम पब्लिकको नजरलाई हेरिरहेका हुन्छौँ, चुनावको माझमा गरेका बाचा र बन्धनहरूलाई हेरिरहेका हुन्छौँ। तसर्थ उहाँहरूको भूमिका अत्यन्तै सकारात्मक रहेको छ। त्यसलाई सकारात्मक रूपमा नलिएर जनप्रतिनिधिहरूले त्यो सामान्य ठान्दिने त्यस्ता दबाव समूहहरूलाई अनि आफ्नो पक्षका नेता कार्यकर्तालाई अलिकति चाहिँ अगाडि बढाउने या भनौँ त्यस्ता स्रोत साधनहरू बढी प्रयोग गर्न दिने जस्ता गुनासाहरू पनि छन्। त्यो देखिएको पनि हो। त्यो गुनासो गर्ने मध्ये म पनि हुँ र यो हाम्रो कार्यकालमा पनि त्यो खालको समस्या आयो भने त्यसको विरुद्ध विद्रोह गर्न म तयार पनि छु। हिजो 5 वर्ष अगाडि भनौँ या केही वर्ष अगाडि 5 वर्षको कार्यकालमा जो जनप्रतिनिधिहरू थिए उनीहरूले चाहिँ यो कुरा गलत गरे है भनेर आवाज उठाउने तपाईँ युवा आज त्यो पदमा हुनुहुन्छ। अर्को त्यस्तै मान्छेले तपाईँ जस्तै युवाले आवाज उठाइदिइरहँदा कस्तो लाग्दो रहेछ? यो विषयमा अत्यन्तै गम्भीर प्रश्न गर्नुभयो। हिजो जुन ठाउँमा आवाज उठाउने म कुर्सीमा बसिरहेको हुन्थेँ, त्यो फिल्डमा हुन्थेँ भने अहिले म जवाब दिने ठाउँमा रहेको छु। तसर्थ अत्यन्तै जिम्मेवार भएर प्रत्येक पाइला कदम चाल्नुपर्ने अवस्था छ। तसर्थ विगतमा देखिएका कमी कमजोरीहरू हामी स्टेप बाई स्टेप सबै कुरा चाहिँ एकैचोटि हामी सखाप्ने गर्छौँ भनेर भन्न चाहिँ सक्दैनौँ, तर स्टेप बाई स्टेप हामी सुधार गर्दै जान्छौँ। जस्तै हाम्रो नगरपालिकाको सन्दर्भमा थोरै तपाईँलाई म जानकारी गराउँ। आन्तरिक स्रोत चाहिँ हाम्रो नगरपालिकाको आन्तरिक राजस्वको स्रोत भनेको चाहिँ झन्डै 4 करोडको हाराहारीमा हुँदै गर्दा हामीले कर्मचारीहरूलाई प्रोत्साहन गर्नुपर्छ। कतिपय अवस्थामा उत्कृष्ट काम गर्नुभएका कर्मचारीलाई सम्मान पनि गर्नुपर्छ। तर अननेसेसरी जुन प्रोत्साहन भत्ता विनियोजन भएको अवस्था थियो भने त्यसलाई हामीले कर्मचारी साथीहरूसँगै बसेर हैन यो वर्षको बजेट, देशको अर्थतन्त्रको अवस्था सबै कुरा हेरेर अहिले चाहिँ यो गर्न सकिँदैन भनेपछि उहाँ पनि सकारात्मक हुनुभयो। त्यसलाई हामीले कटौती गरेका छौँ। जस्तै स्थानीय सरकार सञ्चालन ऐनमै भएको व्यवस्था अनुसार विगतमा केही कमी कमजोरी थियो होला। जस्तै बैठक जनप्रतिनिधि सँगसँगै बैठकमा सबै कर्मचारीको उपस्थिति हुने, बैठक भत्ता खाने व्यवस्थाहरू थियो होला विगतमा। त्यो चाहिँ हामीले अहिले तत्काल कटौती गर्दै गएका छौँ। भने विगतमा कतिपय जस्तै तालिम, गोष्ठी, सहजीकरण, अन्तर्क्रिया यस्ता विविध कार्यक्रमहरूमा बजेट विनियोजन भएको थियो भने अहिले हामीले त्यसलाई कटौती गरेका छौँ। आउटपुट आउने खालका, देखिने खालका, जनतालाई टच हुने खालका र तत्काल नतिजा देखिने खालका र कतिपय दीर्घकालीन गौरवका योजनाहरूमा हामी बजेट विनियोजन गरेका छौँ। तसर्थ विगतमा भएका कमी कमजोरीहरूलाई हामी सुधार गर्दै जान्छौँ। हुन्छ, व्यस्त समयको बावजुद स्टुडियोसम्म आएर आजको बहसमा सहभागी भइदिनु भयो। आगामी दिनमा फेरि यहाँहरूसँग हामी अन्तर्वार्तामा जोडिनेछौँ। आजका लागि समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हाम्रो प्राइम एचडी टेलिभिजनबाट आम देशवासीको नाममा मेरो आवाजलाई, देवदह नगरपालिकाको विचारलाई, त्यहाँ भएका स्थानीय विकासका गतिविधिहरूलाई, त्यहाँका समस्याहरूलाई, चुनौतीहरूको बारेमा सबै देशवासीसम्म चाहिँ हाम्रो आवाज पुर्याइदिनु भएकोमा म यो प्राइम एचडी टिम परिवार लगायत सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँको अगाडि आएर म बोल्दै गर्दा जे बाचा बन्धन गरेको छु र हिजो जनताको माझमा जे प्रतिबद्धता व्यक्त गरेको थिएँ, अब 5 वर्षपछि पनि मलाई खोजेर अन्तर्वार्ता लिनु होला। हिजो विगतमा गरेका प्रतिबद्धता के थिए, कतिवटा प्रतिबद्धता पुरा गर्नुभयो, कतिवटा प्रतिबद्धता पुरा गर्न सक्नु भएन, के कारणले गर्दा सक्नु भएन भनेर त्यो आवाज हजुरले उठाइदिनु भयो भने म पनि जवाफदेही बन्नेछु भन्ने वचनबद्धताको साथमा धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, रूपन्देही जिल्लाको देवदह नगरपालिकाका प्रवक्ता गणेश डुम्रेसँग आज हामीले समसामयिक विषयमा बहस गऱ्यौँ। आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।